अब अरू पार्टीहरूको विभिन्न कारण होला, तर जनमत पार्टीको लागि चाहिँ अहिले त्यस्तो कुनै महत्त्वपूर्ण परिवर्तन भएको छैन, जसले गर्दाखेरि सरकार बाहिर आउनु परोस् भन्ने खालको परिस्थिति बनेको छ। सरकार बाहिरी नै कुनै परिस्थिति नै बनेको छ जनमत पार्टी। अरू पार्टीहरूलाई माग पुरा भएन, कसैको लागि चाहिँ राष्ट्रपति बनेन, कसैलाई कुनै मन्त्रालय भएन भनेर बाहिर हुने, जनमत पार्टीको लागि त्यस्तो कुनै नयाँ परिस्थिति सिर्जना भएको छैन। त्यही भएर चाहिँ जनमत पार्टी सरकारमै यथावत छ। योभन्दा पहिला पनि माओवादीकै नेतृत्वमा सरकार थियो, अहिले पनि त माओवादीकै नेतृत्वको सरकार छ। सरकार त कहाँ बदलिएको छ त? सरकारमा सामेल भएका दलहरू फेरिएका, सरकार त बदलिएको छैन त। त्यो कुरा चाहिँ याद राख्नुपर्छ, सरकार अहिले बदलिएको होइन। र हामी चाहिँ त्यो त्यही भएर सरकारमा यथावत नै छौँ। मूल कुरा चाहिँ अहिले विषय उठेको चाहिँ राष्ट्रपतिको निर्वाचन हो। अब त्यसमा चाहिँ कुन पार्टीले चाहिँ आफ्नो हुनुपर्ने भनेर आडान लिएको हुनाले र त्यो पुरा नभएको हुनाले चाहिँ केही दलहरू सरकार बाहिरिएका छन्।